सर्वसाधारण सर्वसाधारणभन्दा पनि स्वास्थ्यकर्मीहरू हामी धेरै शङ्कामा छौँ शङ्काको घेरामा छौँ किनभने सबभन्दा पहिला चाहिँ अब त्यो शङ्कास्पद बिरामीको सङ्सँग चाहिँ सम्पर्क गर्ने व्यक्ति चाहिँ स्वास्थ्यकर्मीहरू हामी नै छौँ यहाँको चाहिँ स्वास्थ्य प्रमुख व्यक्तित्व हुनुहुन्छ भगत सर यहाँलाई हार्दिक स्वागत छ मेरो च्यानलमा धन्यवाद हजुरलाई अहिले कति सयको क्वारेन्टाइन बनेको छ धन्यवाद हजुरलाई हजुरले चाहिँ मौका दिनुभएकोमा चाहिँ यो हलिसितुवाचक नगरपालिकामा चाहिँ अहिलेसम्म जम्मा बाह्र ठाउँमा एउटा चाहिँ हलसितवाजको नगरपालिकाको जम्बाला रिसोर्ट लगायत चाहिँ यो नगरपालिका अन्तर्गत रहेको एघारवटै वडाको स्वासुकी लाई चाहिँ क्वारेन्टाइनको रूपमा चाहिँ हामीले लिएका छौँ आजदेखि चाहिँ र जम्बा रिसोर्टमा एघारवटा बेड लगायत हलसी श्वास चौकीमा चाहिँ पाँचवटा स्वासुकी दुर्सिममा चारवटा र स्वासुकी दिितुङमा तिनवटा बाहेक अरू प्रत्येक वडामा चाहिँ दुईवटाको दरले चाहिँ व्यवस्थापन चाहिँ भएको छ अब यो क्वारेन्टाइन रुमको हिसाबमा अथवा बेडको हिसाबमा त तयारी गर्नुभयो त्यसपछि यदि बिरामी आएको सङ्क्रमित व्यक्तित्वहरू त्यस्तो शङ्का लागेको व्यक्तित्वहरू राख्नुपर्ने अवस्था भएको खण्डमा यहाँहरूको औषधि उपचारको कुराहरू छ होइन सोलाई चेक गर्नको निम्ति आवश्यक इन्स्ट्रुमेन्टको कुराहरू छ के छ तयारी धन्यवाद हजुरले चाहिँ मैले मेरो मनमा धेरै दिन अगाडिदेखि आइराखेको कुरा चाहिँ निकालिदिनुभयो हामी अहिले सर्वसाधारणभन्दा पनि स्वास्थ्यकर्मीहरू हामी धेरै <coughs> शङ्कामा छौँ शङ्काको घेरामा छौँ किनभने सबभन्दा पहिला चाहिँ अब त्यो शङ्कास्पद बिरामीको सङ्घसँग सं, चाहिँ सम्पर्क गर्ने व्यक्ति चाहिँ स्वास्थ्यकर्मीहरू हामी नै छौँ र अहिले चाहिँ म एउटा नेपाल सरकारसँग पनि अनुरोध गर्न चाहन्छु स्वास्थ्य मन्त्रालयसँग लगायत परदेश स्वास्थ्य कार्यालय लगायत चाहिँ यहाँ हलिसित आजको नगरपालिकाबाट एउटा के अनुरोध गर्न चाहन्छु भने हामी जति स्वास्थ्यकर्मी छौँ हामी यो महामारीलाई नियन्त्रण गर्नलाई चाहिँ आफ्नो आफ्नो ठाउँबाट खेल्नुपर्ने भूमिका भन्दा पनि एक स्टेप अगाडि बढेर अहिलेसम्म पनि हाम्रो यो नगरपालिकाको सम्पूर्ण स्वास्थ्यकर्मी हरू चाहिँ आफ्नो केही प्रवाह नगरिकन चौबिस घन्टे हामी लगभग लगभग काम गरिरहेछौँ र लगभग सात गतेदेखि यो नगरपालिकाको तिनवटा नाकामा हेल्प डेस्क स्थापना गरेर त्यो तिनवटा नाकाबाट लगभग लगभग चार हजार व्यक्तिको चाहिँ स्वास्थ्यकर्मी मार्फत चाहिँ टेम्परेचर लिने काम भयो र जुन यो रोगको चाहिँ प्रमुख लक्षण हो गर्दा पनि खास स्वास्थ्यकर्मी कर्मी हामी नै चाहिँ सुरक्षित चाहिँ छैनौँ हामीले जुन अब सावधानी अपनाउनु पर्ने हो त्यो बाध्यतावश न अहिले चाहिँ कुनै किन्ने ठाउँ छ त्यो पिपिई अन्तर्गत आउने इक्विपमेन्टहरू होइन सामग्रीहरू न कुनै किन्ने ठाउँ छ न कुनै योभन्दा माथिल्लो नगरपालिकाभन्दा माथिल्लो निकायबाट न कतैबाट चाहिँ आपूर्ति हुने व्यवस्था छ तर हामी सबै ठाउँमा चाहिँ सम्पर्क गरिरहेछौँ सम्पर्कमा छौँ आज आयो भने हामीले पठाइदिन्छौँ भोलि आयो भने पठाइदिन्छौँ भन्ने आश्वासन चाहिँ चाह। मात्रै पाइरहेछौँ चाह। तर केही पनि आएको छैन तैपनि हामी हाम्रो सबै सम्पूर्ण यो नगरपालिकाको स्वास्थ्य चाहिँ यो विपदसँग लड्नलाई चाहिँ सबैजना हामी चाहिँ तयारी अवस्थामा छौँ र औषधिको कुरा गर्दा चाहिँ खासै त्यस्तो अपुग औषधि चाहिँ छैन हामीसँग स्टोरमा पनि छ स्वास्थ्य संस्थाहरूमा पनि छ हाम्रो नगरपालिकाको स्टोरमा पनि छ र अझ त्यो स्टोरमा नभएको र हामीलाई पनि नभई नहुने औषधिको लागि चाहिँ आज भर्खरै बिहान चाहिँ नगरपालिकाले चाहिँ निर्णय गरेर चाहिँ चाहिने हामीहरूलाई चाहिने औषधिहरूको लागि चाहिँ भर्खरै गाडी यहाँबाट चाहिँ इटरी चाहिँ गएको छ र रातारात पनि त्यो औषधिहरू ल्याएर चाहिँ हामी सम्बन्धित ठाउँसम्म चाहिँ हामी पुर्याउने चाहिँ जमुरकोमा चाहिँ छौँ अब जस्तो औषधि भन्नुभयो औषधि अब अहिले पनि त्यत्रो पत्ता लागेको अवस्था त छैन होइन यद्यपि पत्ता लाउनको निमित्त केही चेक गर्न सिम्टमहरू जो लक्षणहरू हुन्छ त्यसलाई पत्ता लाउनको निमित्त आधारभूत कुराहरू भन्नु भएको होला यहाँ अवश्य पनि भनेपछि यहाँहरूले त्यति धेरै मान्छेहरूको स्वास्थ्य अवस्था चेक गर्नुभयो कसैकोमा पनि देख्नु भएन भन्ने भयो त्यस पश्चात् अहिले स्वास्थ्यसँग सरकार राखेर जो यस्तो भयो यो समस्या भयो भनेर आउने जनताहरू कतिको सम्पर्कमा आइरहेको छ यहाँ छ सम्पर्कमा सम्पर्कमा जनता पनि सम्पर्कमा छ हामी पनि जनताको सम्पर्कमा छौँ र यो नगरपालिकामा अब विदेशबाट भित्रिएका जनताहरूको पनि हामी सम्पर्कमा छौँ हामी कुन देशबाट कुन यो नगरपालिकाभित्रको कुनवटामा कतिजना आउनुभयो कहिले आउनुभयो उहाँहरूमा त्यस्तो कुनै किसिमको लक्षण चिह्नहरू देखा परेको छ कि छैन हामी एकदम उहाँहरूले चाहिँ निरन्तर रूपमा चाहिँ फलोअप गरिरहेछौँ र त्यस्तो गर्ने क्रममा चाहिँ अहिलेसम्मको चाहिँ हामीलाई उपलब्ध समाचार अनुसार चाहिँ तिन चारजना जम्मा जा यो नगरपालिकामा चारजना भित्रिनु भएको छ र खासै उहाँहरूमा त उहाँहरूमा चाहिँ त्यस्तो कुनै खतराको कु लक्षणहरू अथवा कुनै चिन्ह लक्षणहरू त्यस्तो अहिलेसम्म हालसम्म चाहिँ देखा नपरेको चाहिँ अवस्था छ चा। धन्यवाद यस नगरपालिकाका स्वास्थ्य प्रमुख जी हुनुहुन्थ्यो यहाँलाई धेरै धेरै धन्यवाद